एनईए इक्जाम प्रिपरेसनको आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको एपिसोड 7 रहेको छ र आजको एपिसोडमा हामीले इन्ट्रोडक्सन टु इलेक्ट्रिकल मेजरिङ इक्विपमेन्टको बारेमा हामी छलफल गर्न गइरहेको छौं। फलोइङ आर द मेजरिङ इक्विपमेन्ट्स व्हिच आर युज्ड इन इलेक्ट्रिकल मेजरमेन्ट। अब इलेक्ट्रिकल मेजरमेन्टमा चाहिँ विभिन्न खालको मेजरिङ इन्स्ट्रुमेन्टहरु प्रयोग भइरहेको छ, जुन चाहिँ यस प्रकार रहेको छ। जस्तै भोल्टमिटर, एमिटर, वाटमिटर, इनर्जी मिटर, पावर फ्याक्टर मिटर, फ्रिक्वेन्सी मिटर, क्ल्याम्प मिटर, मल्टिमिटर, मेगर एन्ड ओम मिटर, फेज सिक्वेन्स मिटर, अर्थ टेस्टर, टेकोमिटर इटिसी। सो यस्ता खालको मिटरहरु चाहिँ हाम्रो इलेक्ट्रिकल मेजरमेन्टमा प्रयोग भइरहेको छ, जसमध्ये हामी आज चाहिँ भोल्टमिटर, एमिटर र वाटमिटरको बारेमा हामी छलफल गर्न गइरहेको छौं र बाँकीको बारेमा हामी नेक्स्ट एपिसोडहरुमा पनि छलफल गर्ने नै छौं। सो फर्स्ट अफ अल हेरौँ हामी भोल्टमिटर। A voltmeter, also known as voltage meter, is an instrument that measures the voltage or potential difference between 2 points of an electronic or electrical circuit. So कुनै पनि इलेक्ट्रोनिक अथवा इलेक्ट्रिकल सर्किटमा दुईटा पोइन्टहरु बीचको हामीले पोटेन्शियल डिफरेन्स हामीले मेजरमेन्ट गर्नुपर्ने छ भने हामी भोल्टमिटरको प्रयोग गर्छौं। इन जनरल भोल्टमिटर इज युज्ड टु मेजर द भोल्टेज। सो भोल्टेज नाप्नको लागि चाहिँ हामी के गर्छौं भने भोल्टमिटरको प्रयोग गर्छौं। अब भोल्टमिटर्स लाई पनि विभिन्न अब यो भोल्ट, मिलिभोल्ट र किलोभोल्टमा चाहिँ क्यालिब्रेटेड गरेको हुन्छ। इन order to measure a device voltage, a voltmeter is connected in parallel to device. अब हामीलाई कुनै पनि डिभाइसको भोल्टेज नाप्नु छ भने हामीले चाहिँ भोल्टमिटरलाई चाहिँ प्यारललमा कनेक्सन गर्नु पर्छ। जस्तै कि मानौ यो सोर्स भयो, यो लोड भयो, यो बीचमा सर्किट छ। अब यो सर्किटको हामीलाई भोल्टेज नाप्नु छ भने हामीले के गर्नु पर्यो भने यो सर्किटको प्यारललमा हामीले चाहिँ भोल्टमिटर हामी जडान गर्छौं। So the symbol of voltmeter is represented by the letter V, which is placed inside a circuit adjoining two terminal. भनेको सिम्बल अफ भोल्टमिटर भनेको कस्तो हुन्छ भने एउटा सर्कल भित्र V लेखेको हुन्छ र दुईटा टर्मिनल यसको देखाइएको हुन्छ। सो यो भयो सिम्बल अफ भोल्टमिटर। अब कन्स्ट्रक्सन अफ एनालग भोल्टमिटर। सो कन्स्ट्रक्सन अफ एनालग भोल्टमिटर कस्तो हुन्छ भने एउटा ग्याल्भेनोमिटर र अर्को चाहिँ हाई रेजिस्टेन्स, यो दुईटाले चाहिँ के गरे हुन्छ भने इन सिरिजमा कनेक्सन गरिएको हुन्छ। दैट इज चाहिँ होइन सिरिज हाई रेजिस्टेन्स अथवा होइन हाई रेजिस्टेन्स इज कनेक्टेड इन सिरिज विथ अ ग्याल्भेनोमिटर, देन सच टाइप अफ अरेन्जमेन्ट इज कल्ड एनालग भोल्टमिटर। ठीक छ, यसलाई के भनिन्छ भने एनालग भोल्टमिटर भनिन्छ। सो यसमा अलिकति केही प्रश्नहरु मैले यसमा समावेश गर्न खोजेको छु। सो यदि एनालग भोल्टमिटरलाई सिरिजमा जोडियौं भने के हुन्छ? सो हामीले अघि पनि पढ्यौं कि भोल्टमिटरलाई हामी जहिले पनि प्यारललमा जडान गर्नुपर्छ, तर यदि कदाचित मिस्टेकले यदि हामी भोल्टमिटरलाई सिरिजमा जोडिदियौं भने चाहिँ के हुन्छ? सो भोल्टमिटरको के हुन्छ भने इन्टरनल रेजिस्टेन्स चाहिँ हाई हुन्छ। सो हाई रेजिस्टेन्स भएको कारणले चाहिँ यसमा चाहिँ करेन्ट फ्लो त्यति हुँदैन। सो करेन्ट फ्लो भएन भने यसमा चाहिँ के भयो भने हाम्रो यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो नै गर्दैन। अब यसको एन्सर हेरौँ। भोल्टमिटरको रेजिस्टेन्स हाई हुन्छ, जसले गर्दा थोरै करेन्ट मात्र ग्याल्भेनोमिटरबाट बग्छ र डिफ्लेक्सन सो गर्न सक्दैन। ठीक छ। त्यसैगरी अर्को क्वेशन रहेको छ, भोल्टमिटरले के नाप्छ? त भोल्टमिटरले भोल्टेज, इएमएफ, पोटेन्शियल डिफरेन्स नाप्छ। भोल्टमिटर कति किसिमको हुन्छ? त भोल्टमिटर दुई किसिमको हुन्छ, एसी भोल्टमिटर र डीसी भोल्टमिटर। अर्को क्वेशन रहेको छ, मानौ 12 भोल्ट ब्याट्रीको भोल्टेज नाप्नु पर्ने छ। यस अवस्थामा भोल्टेजको रेन्ज कति राख्नु पर्छ? अब यो रेन्जसँग सम्बन्धित हामीले के बुझ्नु पर्यो भने हामीले जुन भोल्टेज नाप्नु पर्ने छ त्यो भन्दा बढी भोल्टेजको रेन्जमा हामीले भोल्टमिटरलाई सेटअप गर्नुपर्ने हुन्छ, अथवा त्यसको चाहिँ रेन्ज एडजस्टिङ गर्ने जुन हुन्छ त्यसलाई चाहिँ हामी नाप्नु पर्ने भन्दा अलिकति बढी रेन्जमा हामी राखेर भोल्टमिटरलाई प्रयोग गर्छौं। जस्तै हामीलाई 12 भोल्टको नाप्नु पर्यो भने चाहिँ 12 भोल्ट भन्दा बढी हामी दैट इज
220 भोल्टको रेन्जमा हामी राख्नुपर्छ। यदि हामीले 220 भोल्टेज नाप्नु पर्यो भने हामीले 220 भन्दा बढी कति हुन्छ भने 250 भोल्टेजको रेन्जमा हामी राख्नुपर्छ। ठीक छ। सो यदि भोल्टमिटरले भोल्टेज नाप्छ भने भोल्टामिटरले के नाप्छ अथवा भोल्टामिटर भनेको के हो? सो भोल्टामिटर खासमा चाहिँ मेजरिङ डिभाइस होइन, यो चाहिँ एउटा भाँडो हो, यो किसिमको भाँडो हो जसमा चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेस गराइन्छ। सो यो भोल्टमिटर र भोल्टामिटर सुन्दाखेरि उस्तै देखिए तापनि यसमा चाहिँ धेरै फरक छ। भोल्टमिटर भनेको चाहिँ मेजरिङ डिभाइस हो जसले चाहिँ भोल्टेज नाप्न प्रयोग गरिन्छ भने भोल्टामिटर भनेको चाहिँ एक किसिमको भाँडो हो हैन, जो भाँडोमा चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेस गराइन्छ। अर्को इन्स्ट्रुमेन्ट रहेको छ हाम्रो एमिटर। सो एमिटरले के गर्छ भने एन एमिटर इज अ मेजरिङ इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर डिसी एन्ड एसी करेन्ट इन इलेक्ट्रिकल अथवा इलेक्ट्रिक सर्किट। कुनै पनि इलेक्ट्रिक सर्किट चाहे त्यो एसी होस् कि डिसी होस्, त्यो सर्किटमा यदि हामीले करेन्ट मेजरमेन्ट गर्नुपर्ने छ भने हामी एमिटरको प्रयोग गर्छौँ। एन एमिटर मेजर करेन्ट युजुअली क्यालिब्रेटेड इन एम्पियर, मिली एम्पियर अर किलो एम्पियर। सो एमिटरहरूलाई पनि एम्पियर, मिली एम्पियर र किलो एम्पियरमा चाहिँ क्यालिब्रेटेड गरिएको हुन्छ। इन order to measure इलेक्ट्रिक करेन्ट अफ अ सर्किट, एमिटर इज कनेक्टेड इन अ सेरिज। सो हामीले कुनै पनि सर्किटमा हामीले करेन्टलाई मेजरमेन्ट गर्नु पर्यो भने हामीले चाहिँ एमिटरलाई सिरिजमा जडान गर्छौँ, जुन चाहिँ यो सर्किटले देखाइरहेको छ। हेर्नुहोस् त, यो सोर्सबाट लोडमा गइरहेको सर्किटको इन सिरिजमा हामी के गरेका छौँ, यहाँ एमिटरलाई जडान गरेको छौँ। सो द सिम्बल अफ एमिटर इज रिप्रेजेन्ट बाई द लेटर ए विच इज प्लेस्ड इनसाइड अ सर्कल एडजोइनिङ टु टर्मिनल। सो एमिटरको सिम्बल भनेको एउटा सर्कलभित्र चाहिँ ए लेखेर यसको दुईवटा टर्मिनल देखाइएको हुन्छ। अब कन्स्ट्रक्सन अफ एमिटर। सो कन्स्ट्रक्सन अफ एमिटर भनेको के हो भने व्हेन यो सन्ट रेजिस्टेन्स भनेको के हो भने लो रेजिस्टेन्स कनेक्टेड इन प्यारलल विथ अ ग्याल्भेनोमिटर। व्हेन अ सन्ट रेजिस्टेन्स दैट इज लो रेजिस्टेन्स इज कनेक्टेड इन प्यारलल विथ अ ग्याल्भेनोमिटर देन सच टाइप अफ अरेन्जमेन्ट इज कल्ड एमिटर। ठीक छ। व्हाट हेपन व्हेन एमिटर इज कनेक्टेड इन प्यारलल। सो यदि एमिटरलाई चाहिँ प्यारललमा जडान गर्यौँ भने के हुन्छ? सो एमिटरको रेजिस्टेन्स के हुन्छ भने लो हुन्छ। लो रेजिस्टेन्सको कारणले चाहिँ यसमा के हुन्छ भने हाई करेन्ट फ्लो हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने हाम्रो कोइललाई पनि ब्रन्ट गर्न सक्छ र हाम्रो कोइललाई सर्ट सर्किट गरेर चाहिँ हाम्रो एमिटरलाई पनि जलाउन अथवा बिगार्न सक्छ। सो यसको एन्सर हेरौँ। एमिटर कन्सिस्ट अफ अ वायर अफ लो रेजिस्टेन्स आइडियली 0 when connected in parallel a large amount of, यदि एमिटरलाई हामी प्यारललमा जडान गर्दियौँ भने when connected in parallel a large amount of current passes through it due to the low resistance of the emitter, hence gets burned, that is short circuit। भनेको यदि हामीले एमिटरलाई प्यारललमा जडान गर्यौँ भने हाम्रो एमिटर जल्न पनि सक्छ, सर्ट सर्किट पनि हुन सक्छ भन्न खोजेको हो। अब त्यसै गरी एमिटर पछि हाम्रो अर्को मिटर रहेको छ वाट मिटर। सो वाट मिटर भनेको के हो भने यो नाम बडै क्लियर हुन्छ, यसले चाहिँ वाट नाप्न, द्याट इज वाट भनेको पावरको इकाइ हो, पावर नाप्नलाई चाहिँ यो प्रयोग गरिन्छ। द वाट मिटर इज एन इन्स्ट्रुमेन्ट फर मेजरिङ द इलेक्ट्रिक एक्टिभ पावर or the average of the rate of flow of electrical energy in watt of any given circuit। अब the average of the rate of the flow of electrical energy भनेको के हो? खासमा इलेक्ट्रिकल पावर हो। सो इलेक्ट्रिकल पावर नाप्ने काम कसले गर्छ? वाट मिटरले गर्छ। ठीक छ। अब वाट मिटरलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने यसलाई पनि सर्कलभित्र यो क्यापिटल डब्लु लेखेर चाहिँ दुईवटा टर्मिनल देखाएको हुन्छ, यो चाहिँ सिम्बल अफ वाट मिटर भयो। अब सर्किट डायग्राम अफ वाट मिटर। सो सर्किट डायग्राम अफ वाट मिटर अलिकति ध्यान दिएर हेरौँ त। सो यो सोर्स भयो, यो लोड भयो, यसमा दुईवटा कोइल हुन्छ, एउटा चाहिँ करेन्ट कोइल हुन्छ, अर्को चाहिँ पोटेन्शियल कोइल हुन्छ। करेन्ट कोइललाई चाहिँ लोडको सिरिजमा जडान गरेको छ भने पोटेन्शियल कोइललाई चाहिँ के गरेछ भने सोर्सको प्यारललमा जडान गरेको छ अथवा लोडको प्यारललमा जडान गरेको छ। सो यसको मतलब के बुझ्यौँ भने वाट मिटरले चाहिँ दुईवटा कोइल कन्सिस्ट गर्छ, द्याट इज करेन्ट कोइल एन्ड पोटेन्शियल कोइल। करेन्ट कोइल इज कनेक्टेड इन सिरिज विथ अ लोड and potential coil is connected in parallel with a load or source। So त्यही कुरा यहाँ लेखेको छ। वाट मिटर टाइपिकली कन्सिस्ट अफ टु कोइल, करेन्ट कोइल एन्ड पोटेन्शियल कोइल। अब विद्युत प्राधिकरणमा प्रयोग हुने वाट मिटरको पावर फ्याक्टर 0.8 ल्यागिङ हुनुपर्छ। ठीक छ।
विद्युत प्राधिकरणमा जुन हामी प्रायः वाटमिटरहरू प्रयोग गरिरहेको हुन्छौँ त्यसको चाहिँ कति हुनुपर्छ पावर फ्याक्टर 0.8 ल्यागिङ हुनुपर्छ। कनेक्सन डायग्राम अफ वाटमिटर। सो कनेक्सन डायग्राम अफ वाटमिटर यस प्रकार हुन्छ। यो तपाईहरुले यो फिगर बनाएर प्र्याक्टिस गर्नु होला। यो कुनै जादुबाट आएको होइन, यो अघिकै यो जुन सर्किट डायग्राम अफ वाटमिटर थियो यही बाटोको आएको हो। यसमा हेर्नुस् त यहाँ पनि एम एल र सी भन्ने टर्मिनल छ। सो यही एमबाट हेर्नुस् त हामी एमबाट सीमा दिएको छौँ हैन। एम र सी एउटै टर्मिनल छ। सो यसमा हेर्नुस् त एम र सीलाई जम्परिङ गरेको छ। सो द्याट इज एउटै टर्मिनल बनाएको छ। त्यसपछि एलबाट हामी लोडमा दिएको छौँ। सो यहाँ पनि एलबाट कहाँ गयो, लोडमा गइरहेको छ। त्यसैगरी हामी भीबाट अर्को लोडमा गइरहेछौँ। सो यहाँ पनि हेर्नु त भीबाट अर्को लोडमा गइरहेको छौँ। सो एल र भीबाट हामी यहाँ लोडमा गइरहेछौँ। सो एल र भीबाट हामी लोडमा गइरहेको छौँ। सो यहाँ पनि हामी एल र भीबाट लोडमा गइरहेको छौँ। त्यसैगरी हामी एउटा पोइन्ट एम र अर्को पोइन्ट भी। सो यहाँ पनि के भयो, सप्लाईको एउटा पोइन्ट हामी एम र अर्को पोइन्ट हामी भीमा दियौँ। सो यही कुरा यसमा देखाइएको छ। सो यो सर्किट डायग्रामको आधारमै यो चाहिँ कनेक्सन डायग्राम गरेको छ। सो यो फिगर तपाईहरु प्र्याक्टिस गर्नु होला। अब कहिलेकाहीँ एक्जाममा सोध्न पनि सक्छ। ठीक छ। द वाटमिटर टर्मिनल्स आर कनेक्टेड इन प्यारलल अक्रॉस द लोड while the current terminals are connected in a series with the load as shown in the figure above. ठीक छ। Voltage measurement. The voltage across the load is measured by the voltage coil or potential coil of the wattmeter. This coil is designed to carry a small current proportional to the load voltage. ठीक छ। सो यो कोइलले चाहिँ के गर्छ भने स्मल करेन्ट क्यारी गर्छ प्रोपोर्शनल टु द लोड भोल्टेजको आधारमा चाहिँ यसले के गर्छ भने स्मल करेन्ट क्यारी गर्छ। Current measurement. The current flowing through the load is measured by the current coil of the wattmeter. This coil is designed to carry the full load current. So यो current coil ले चाहिँ के गर्छ भने full load क्यारी गरिरहेको हुन्छ। सो यसको वर्किङ हेरौँ त। The magnetic field generated by the voltage and the current coil interact with each other. भनेको अब भोल्टेज कोइल र करेन्ट कोइलले जुन म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ त्यसले चाहिँ एक अर्काले चाहिँ के गरिरहेको हुन्छ भने इन्ट्र्याक्ट गरिरहेको हुन्छ। द इन्ट्र्याक्सन प्रोसेस अ मेकानिकल फोर्स अर टर्क अन द मुभेबल एलिमेन्ट। भनेको अब इन्ट्र्याक्सन बिट्विन टु म्याग्नेटिक फिल्डले चाहिँ के गर्छ भने एउटा चाहिँ मेकानिकल फोर्स द्याट इज टर्क चाहिँ हाम्रो मुभेबल एलिमेन्टमा हाम्रो जेनेरेट हुन्छ विदिन द वाटमिटर। अब जुन चाहिँ वाटमिटर भित्रै हुन्छ। सच एज द पोइन्टर अर डिस्प्ले टु द मुभ। भनेको जुन चाहिँ पोइन्टर अथवा डिस्प्ले माथि मुभ गर्नलाई बनाएको हुन्छ। द एक्सटेन्ट अफ मुभमेन्ट अर डिफ्लेक्सन इज प्रोपोर्सनल टु द पावर बिङ मेजर्ड। अब यो डिस्प्लेसमेन्ट अफ जुन डिफ्लेक्सन छ त्यो चाहिँ अथवा डिफ्लेक्सनको जुन मुभमेन्ट छ त्यो चाहिँ त्यसले चाहिँ के गर्छ भने पावर कति मेजर गरियो त्यो कुरा सो गरिरहेको हुन्छ। यो के भयो वर्किङ प्रिन्सिपल अफ वाटमिटर भयो। ठीक छ। सो आजको भिडियोमा हामीले एमिटर, भोल्टमिटर र वाटमिटरको बारेमा हामी छलफल गर्यौं। अब तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। कुनै जिज्ञासा अथवा प्रश्न भए कमेन्ट गर्नु होला। प्रस्तुति मन परेमा भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।